ओके आजको भिडियो चाहिँ दुईटा पार्टमा चाहिँ समेटिएको छ। एउटा पार्ट भनेको चाहिँ एउटा अर्निङ एपको बारेमा कुरा गर्नेछु। यो एपमा चाहिँ हामीले कसरी काम गर्न सकिन्छ, काम गरेर अर्निङ गरेको ब्यालेन्सहरूलाई इसेवासम्म कसरी ल्याउन सकिन्छ यो कुरा गर्नेछु। यो एप चाहिँ एकदम बेस्ट एप्लिकेसन नै रहेको छ हैन। सो यसको बारेमा मैले एकैछिन भन्नेछु। यसमा हामीले पर रेफर 130 रुपैयाँ नेपाली पाउन सक्छौं भने यसमा रजिस्टर गर्नबित्तिकै 65 रुपैयाँ नेपाली 65 रुपैयाँ जति पाउँछौं हैन। र रेफर गर्छौं भने नेपाली 130 रुपैयाँ जति पाउँछौं। यसमा हामीले कुनै केवाईसी को झन्झट रहेको छैन। सो जस्ट हामीले एकाउन्ट क्रिएट गर्नबित्तिकै त्यो 130 रुपैयाँ पर रेफर पाउँछौं र रेफर चाहिँ तपाईले अनलिमिटेड गर्न सक्नुहुनेछ। र पार्ट 2 मा भनेको चाहिँ हामीले पेपालको ब्यालेन्सलाई कसरी इसेवासम्म ल्याउन सकिन्छ यो प्रुफ प्रोसेस भनौं हैन। सो प्रोसेस गरेरै देखाउने छु, इसेवासम्म ल्याएर पनि देखाउने छु। सो यदि तपाईले अब अर्निङ एपको खोजी हुनुहुन्छ भने अर्निङ एपको पार्ट तपाईले हेर्न सक्नुहुनेछ भने तपाईले पेपालमा भएको ब्यालेन्सलाई इसेवासम्म ल्याउने प्रोसेसको खोजीमा हुनुहुन्छ भने तपाईले त्यो पनि तपाईले हेर्न सक्नुहुनेछ। अघिल्लो पार्ट स्किप गर्नु होला, पछिल्लो पार्टमा मैले चाहिँ पेपालको ब्यालेन्सलाई इसेवामा कसरी ल्याउने भनेर बताएको छु। अघिल्लो पार्टमा भनेको चाहिँ हाम्रो एउटा अर्निङ एप रहेको छ, बेस्ट नै रहेको छ अर्निङ एप। सो यो एपमा चाहिँ हामीले रेफर गरेर कसरी $1 पर रेफर $1 यानी कि 130 रुपैयाँ नेपाली चाहिँ कसरी अर्निङ गर्न सकिन्छ यसको बारेमा मैले बताएको छु। सो तपाईहरुले पनि इन्ट्रेस्ट लाग्छ भने यो भिडियो अन्त्यसम्म हेर्न सक्नुहुनेछ र यही प्रोसेस अपनाएर तपाईहरुले पनि काम गर्न सक्नुहुनेछ है त। स्क्रिनमा देख्न सक्नुहुन्छ मैले एउटा एप चाहिँ ओपन गरिरहेको छु र यहाँनेर तपाईले देख्न सक्नुहुन्छ मैले पनि यहाँ रेफरहरु गरिरहेको छु, रेफर गरेर अर्निङ गरिरहेको छु। प्लस यहाँ रेफर बाहेकको अरु पनि काम रहेको छ। सो अरु टास्कहरु पूरा गरेर तपाईले अर्निङ गर्न सक्नुहुनेछ। सो डेली तपाईले यहाँ 30 रुपैयाँ जति पाउनुहुनेछ हैन। सो 30-35 रुपैयाँ जति तपाईले डेली क्लेम पनि गर्न पाउनुहुनेछ, प्लस यहाँ टास्क पाउँछ त्यो टास्क पनि गर्न सक्नुहुनेछ। भने मेनली भनेको तपाईले रेफर गर्नुहुन्छ भने पर रेफर 130 रुपैयाँ जति नेपाली अथवा ठ्याक्कै $1 भनौं। सो $1 चाहिँ तपाईले पर रेफर पाउन सक्नुहुनेछ र यसमा केवाईसी गर्नु पर्दैन मैले भनिहाले हैन। र मैले तपाईहरुले चाहिँ अब यो एप्लिकेसनमा तपाईले अलरेडी काम गर्नु भएको छ भने पनि यो भिडियोलाई हेर्न सक्नुहुनेछ, किनभने यो भिडियोमा चाहिँ यो एप्लिकेसनले अहिले पेमेन्ट दिदै छ छैन यी कुराहरु पनि तपाईले थाहा पाउन सक्नुहुनेछ यदि अलरेडी काम गरिरहनु भएको छ भने हैन। र अब अहिले मैले चाहिँ विथड्रमा लगाउने छु, विथड्रमा लगाएको ब्यालेन्सहरुलाई रिसिभ भएको प्रुफ सहित तपाईहरुलाई इसेवासम्म ल्याएको प्रुफ सहित तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। सो त्यसकारण तपाईले पनि अब यो विथड्र प्रुफको भिडियो हेर्न चाहनु भएको छ भने पनि तपाईले हेर्न सक्नुहुनेछ। यदि तपाईले यो अर्निङ एपमा काम नै गर्नु भएको छैन भने पनि तपाईले यो एपमा कसरी काम गर्न सकिन्छ भनेर जान्नको लागि पनि तपाईले यो भिडियोलाई हेर्न सक्नुहुनेछ है त। सो सबैभन्दा सुरुमा चाहिँ तपाईले अब यहाँनेर मैले देखाइ पनि हाले हैन। सो रेफरहरु भरेर यहाँनेर चाहिँ पोइन्टहरु आइरहेको छ र मैले यहाँनेर देख्न सक्नुहुन्छ मैले विथड्रमा पनि लगाएको छु र यो विथड्रमा लगाएको प्रुफ सहित तपाईहरुलाई देखाउने छु, यानी कि इसेवासम्म ल्याएको प्रुफ सहित तपाईहरुलाई म देखाइहाल्ने छु। सो सबैभन्दा सुरुमा तपाईहरुलाई बताउने छु यो एप्लिकेसन हामीले कसरी रजिस्टर गर्ने र रजिस्टर गर्दा फेरि हामीले सुरुमा पाउने त्यो $0.50 सुरुमै रजिस्टर गर्दा पाइन्छ। सो त्यो कुन प्रोसेस अपनायो भने चाहिँ त्यो $0.50 सुरुमा पाइन्छ यो पनि तपाईहरुलाई बताउने छु है त। सो तपाईले अलिकति ध्यान दिएर यो यसमा एकाउन्ट रजिस्टर गर्नुपर्ने हुन्छ, किनभने त्यस्तो धेरै लामो प्रोसेस छैन तर पनि तपाईले यहाँ कोड नआउने प्रब्लम भन्नुहुन्थ्यो हैन। सो त्यसकारण तपाईले चाहिँ यहाँ अलिकति यहाँ रजिस्टर गर्ने प्रोसेसमा अलिकति टाइम दिनेछु। सो त्यसै अनुसार तपाईले गर्नुभयो भने तपाईले यो रजिस्टर गर्न पनि सक्नुहुनेछ, साथै रजिस्टर गरेपछि तपाईले अब यहाँ चाहिँ अर्निङहरु पनि गर्न सक्नुहुनेछ र अर्निङ गरेको ब्यालेन्सहरुलाई विथड्र पनि गर्न सक्नुहुनेछ है त। सो भिडियो अलिकति लामो बन्न सक्छ तर तपाईले फुल प्रोसेसहरु अथवा सबै भिडियो हेर्नुभयो भने तपाईले पनि जान्न सक्नुहुनेछ। मैले जानेको कुराहरु चाहिँ तपाईहरुलाई पनि मैले शेयर गर्नेछु है त। सो सबैभन्दा सुरुमा चाहिँ अब एप्लिकेसनको नाम चाहिँ तपाईले देखिहाल्नु होला, माई डेली क्यास भन्ने एप्लिकेसन रहेको छ। सो बेस्ट नै रहेको छ एप्लिकेसन हैन। सो पहिलेदेखि नै चलेको एप्लिकेसन हो। सो यसको बारेमा अब त्यति धेरै कुरा नगरौँ। सो भित्र जाउँ, भित्र गएपछि तपाईहरुलाई सम्पूर्ण कुराहरु मैले बताइदिने छु है त। सो सबैभन्दा सुरुमा मैले एप्लिकेसनको लिंक पनि भिडियोको डिस्क्रिप्सन बक्सतिर दिनेछु। यो एप्लिकेसन तपाईले त्यसमा क्लिक गरेपछि तपाईले यस्तो खालको इन्टरफेस आउन सक्नुहुनेछ अथवा प्ले स्टोरमा आएर तपाईले सर्च गर्दा पनि हुन्छ। र अब तपाईले यो एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ, इन्स्टल गरेपछि तपाईले ओपनमा क्लिक गरिदिनु पर्ने हुन्छ। सो ओपनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनेर चाहिँ प्रोसेस अलिकति फलो गर्नु होला, हेर्नु होला है त। अब तपाईले यहाँनेर चाहिँ नेक्स्ट भन्ने बटन देख्नुहुनेछ, यसमा टच गर्नु होला। फेरि यहाँनेर 4-5 सेकेन्डको टाइम लाग्छ, तपाईले यति वेट गर्नुपर्ने हुन्छ अनि फेरि नेक्स्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। नेक्स्टमा क्लिक गर्नु होला, फेरि अर्कोचोटि एकचोटि नेक्स्ट गर्नु होला। त्यहाँबाट हामीले एकाउन्ट रजिस्टर गर्ने पेजमा डाइरेक्ट पुगिहाल्नेछौँ, नेक्स्टमा मैले क्लिक गरिदिनेछु। अब तपाईले यहाँनेर चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ, यहाँनेर रजिस्टर गर्ने क्रममा तपाईहरुले अलिकति मिस्टेक गर्नुभएको छ हैन। सो त्यसकारण मैले अलिकति टाइम दिएँ है त। जस्तो कि तपाईको अब नेपालमा हुनुहुन्छ भने यहाँ नेपाल भनेर चाहिँ यहाँ देखाइरहेको छ र अगाडिको हाम्रो नेपालको कोड भनेको +977 हो है त। र त्यस पछाडि यहाँ 977 पनि आइरहेको छ। अब तपाईले यहाँनेर के गर्नुपर्छ भने यहाँनेर तपाईको फोन नम्बर हालिदिनुपर्ने हुन्छ, यहाँनेर अलिकति हेर्नु होला है त। सो यहाँनेर फोन नम्बर हाल्नुपर्ने हुन्छ। जस्तो कि मैले एउटा ऱ्यान्डम नम्बर चाहिँ हालिदिनेछु 2-4 ओके, मैले यहाँ 10वटा नम्बर चाहिँ एउटा ऱ्यान्डम नम्बर हालिदिइसकेको छु हैन। र तपाईले अब यहाँनेर यहाँ रेफर कोड भनेको छ, यो रेफर कोडमा तपाईले चाहिँ स्क्रिनमा देखिएको रेफर कोड तपाईले युज गर्नुहुन्छ भने $0.50 यानी कि $65 तपाईले सुरुमै रजिस्टर गर्दा बोनस पाउनुहुनेछ। यदि हाल्नु भएन भने पाउनुहुन्न। सो त्यसकारण तपाईले युज गर्न सक्नुहुनेछ कोड है त। मैले यहाँनेर चाहिँ स्क्रिनमा पनि देखाइरहेको छु 1157907436 है त। सो यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनतिर पनि तपाईले हेर्नु होला यो कोड पाउनु हुनेछ। डिस्क्रिप्सन बक्सतिर कमेन्ट बक्सतिर हेर्नु होला, यदि त्यहाँनेर राम्रोसँग देख्नु भएन बिर्सिनु भयो भने डिस्क्रिप्सन बक्सतिर कमेन्ट बक्सतिर चाहिँ पाइराख्नु भएको हुन्छ। सो त्यो कोड चाहिँ तपाईले यहाँनेर चाहिँ हाल्नुपर्ने हुन्छ र त्यो हालिसकेपछि तपाईले यो चारटा बक्स जुन रहेका छन् यसमा तपाईले टच गरिदिनु पर्ने हुन्छ। जस्ट यसमा टच गरिदिनु होला है त। सो मैले यसमा टच गरिसकेको छु। अब टच गरिसकेपछि अब तपाईले यहाँनेर के गर्नुपर्छ भने रिसिभ बोनस नाउमा क्लिक गर्नुपर्छ र रिसिभ बोनस नाउमा क्लिक गरेपछि तपाईले यहाँ जुन नम्बर लाउनु भएको छ त्यसमा कोड आउँछ। सो 6 डिजिट जतिको कोड आउँछ, यदि त्यसमा कोड आएन भने यति नम्बर हाल्दा फेरि कोड आएन भने तपाईले यो अगाडिको 977 जुन रहेको छ यति तपाईले यो हेर्नु होला 977 यहाँ रहेको छ नि त। सो यसलाई चाहिँ हामीले मेटाइदिनु पर्छ कि यसलाई मेटाइदिनु होला। अगाडि अलरेडी यहाँ 977 छ त्यसकारण चाहिँ अब यहाँ डबल हुन्छ नि त 977, त्यही भएर चाहिँ कोड आइराखेको छैन। त्यसकारण तपाईले अब यो अगाडिको 977 राख्नु भयो भने कोड नआउन सक्छ, त्यसकारण तपाईले त्यो अगाडिको 977 हटाइदिनु होला। अब यो अगाडिको जुन सबैभन्दा अगाडि रहेको त अब यो भइ नै हाल्छ यहाँनेर हैन, हुनै पर्यो यो त। यहाँभन्दा पछाडि चाहिँ तपाईले 98 जुन तपाईको 98 97 जेदेखि नम्बर हुन्छ सो त्यो नम्बर तपाईले यहाँनेर हाल्नु होला। एनसीएल एनटीसी कुनको नम्बर छ हैन, जुनको हाल्दा पनि हुन्छ, तपाईको मोबाइलमा भएको नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ यसमा र त्यो हालिदिनु होला। र त्यो हालेर चाहिँ अब तपाईले यो सम्पूर्ण डिटेल्सहरु भरि हाल्नुभयो। अब हामीले रिसिभ बोनस नाउमा क्लिक गर्नुहुन्छ भने तपाईकोमा यो कोड आउँछ है त, जुन कोड छ त्यो आइहाल्छ। यदि कोड आएन भने तपाईले एकछिन वेट गर्नु होला। एकछिन वेट गरेपछि गर्नु होला। तपाईले यसमा कोड आएन भन्दै थिचै गर्नुभयो भने फेरि यहाँ टाइमिङ लाग्छ। टाइमिङ लाग्यो भने फेरि त्यो अब मानौ अब यहाँले थिच्नुहुन्छ र कोड आएन भने 5 मिनेट टाइम 7 मिनेट टाइमिङ लाग्दिने, अनि त्योभन्दा फेरि अर्कोचोटि फेरि थिचिहाल्नु भयो भने फेरि 7 मिनेट लाग्ने 10 मिनेट लाग्ने गर्दै टाइमिङहरु बढ्दै जान सक्छ। त्यसकारण तपाईले एकचोटि दुईचोटि थिच्दाखेरि यहाँ कोड आएन भने यसरी नै यो प्रोसेस गर्दा आएन भने एकछिन वेट गर्नु होला। एकछिनमा गर्नु होला आइहाल्छ है त। सो यो तरिकाले तपाईले यसमा रिसिभ बोनस नाउमा क्लिक गर्नु होला, कोड हाल्ने अप्सन आउँछ। सो अनि त्यसपछि तपाईले यो नम्बरमा जुन कोड आएको छ त्यो हाल्दिनु होला। त्यसपछि अगाडि बढ्नु होला, तपाईको एकाउन्ट चाहिँ रजिस्टर हुन्छ र तपाईले यो जुन नम्बर युज गर्नु भएको छ तपाईले आफ्नै मोबाइलमा भएको नम्बर चाहिँ युज गर्नुपर्ने हुन्छ। अब तपाईको एकाउन्ट चाहिँ रजिस्टर भइसकेको छ हैन। एकाउन्ट रजिस्टर भइसकेपछि तपाईले सुरुमा यहाँनेर चाहिँ तपाईले त्यो स्क्रिनमा देखेको कोड तपाईले लगाएर आउनु भएको छ भने तपाईलाई माथि चाहिँ 50 क्रेडिट चाहिँ दिन्छ, यानी कि $0.50 हुन्छ त्यसको भ्यालु र त्यो चाहिँ अब नेपाली 65 रुपैयाँ जति भनौँ न हैन। सो $0.50 को भ्यालु तपाईले बुझिहाल्नु हुनेछ, त्यति चाहिँ सुरुमा पाउनु हुनेछ। र अब हामीले यसमा मिनिमम 1000 क्रेडिट बनाउनु पर्छ। अनि 1000 क्रेडिट बनाइसकेपछि यहाँ हेर्न सक्नुहुनेछ 1000 क्रेडिट यानी कि $10 बनाएपछि हामीले यसबाट विथड्र गर्न मिल्छ है त। सो यसरी नै गेट मनी भन्ने अप्सन आउँछ, हामीले ट्याक्कसँग क्लिक गर्ने विथड्र गर्ने। अब हामीले सम्पूर्ण प्रोसेस हामीले हेर्नेछौँ है त। अलिकति सबै कुराहरू समेटेर हेर्नुपर्ने हुन्छ, त्यसकारण भिडियो अलिकति लामो बन्न सक्छ। सो त्यसलाई चाहिँ तपाईले विचार गर्नु होला है त। सो अब हामीले यहाँ हेर्न सक्छौँ तपाईले जति रेफर गर्दै जानुहुन्छ नि, मैले सुरुमा रेफरको कुरा पनि गरिदिन्छु। रेफर गर्नुहुन्छ भने तपाईले 100 क्रेडिट यानी कि $1 पाउनुहुने भयो। र त्यसपछि अरु अर्निङ गर्ने मेथड भनेको यहाँ चाहिँ टप मेसेन्जर भन्ने छ र यो टप मेसेन्जरको पनि तपाईले पुरा हेर्नुपर्ने हुन्छ, पुरा बुझ्नुपर्ने हुन्छ। अनि चाहिँ तपाईले यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। सो यो टप मेसेन्जरलाई तपाईले एक्टिभेट गर्नुहुन्छ भने 30 क्रेडिट डेली पाउनुहुनेछ। डेली यो चाहिँ क्लेम जस्तो कुनै पनि एप्लिकेसनमा तपाईले डेली जानुहुन्छ त्यसमा एकचोटी ट्याक्क क्लिक गर्नुहुन्छ, त्यतिखेर त्यति बाफत तपाईलाई कोइनहरु दिन्छन्। सो त्यही टाइपको यो चाहिँ डेली क्लेम हुन्छ। यसरी तपाईले डेली आउनुपर्ने हुन्छ नि, यहाँ क्लेम रिवार्ड भनेको अप्सन आउँछ र त्यसमा तपाईँ क्लिक गरिदिनु भयो भने 30 क्रेडिट यानी कि नेपाली 35-40 रुपैयाँ जति बन्छ। सो यति चाहिँ तपाईँले यहाँबाट पनि अर्निङ गर्न पाउनुभयो डेली। र अरू भनेको चाहिँ एप्लिकेसनहरू देखाएको हुन्छ, यिनै एप्लिकेसन देखाएको हुन्छ, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरे बापत चाहिँ यहाँ क्रेडिट दिन्छ, तर यसबाट त थोरै नै रहेको छ। सो यसलाई गर्नु नै भन्ने कुरो भएन। तर अब तपाईँले यहाँ रेफर गर्न सक्नुहुनेछ, अथवा यहाँ चाहिँ जुन जुन अप्सन रहेका छन् अभाइलेबल अप्सनको बारेमा मैले कुरा गर्नेछु। तपाईँलाई जुन सुटेबल लाग्छ जुन ठिक लाग्छ तपाईँले त्यो युज गर्न सक्नुहुनेछ, अथवा तपाईँले सबै युज गर्न पनि सक्नुहुनेछ। तर अब यसलाई हेरिसके पछाडि तपाईँले यसको फुल प्रोसेस जानिसकेपछि तपाईँले चाहिँ युज गर्नुपर्ने हुन्छ है त। सो यहाँ हेर्न सक्नुहुन्छ, अब तपाईहरुलाई बताउने छु। यहाँ हेर्न सक्नुहुन्छ मैले सेकेन्ड अप्सन मैले क्लिक गरेँ है त। सो यहाँ हेर्न सक्नुहुन्छ रेफर गरे बापत चाहिँ यहाँ 100 क्रेडिट 100 क्रेडिट 100 क्रेडिट गरेर यसरी ब्यालेन्सहरु आइराखेको छ नि। सो सेम तरिकाले तपाईहरुलाई पनि आउने छ। अब यो तपाईले कुन तरिकाले गर्नुपर्ने हुन्छ र यो विथड्र गरेर चाहिँ हामीले कसरी सेवासम्म ल्याउने यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। अब एकाउन्ट रजिस्टर गरिहाल्नु भयो, हामीले यसमा त्यस्तो केही झन्झटको कुरो केही रहेको छैन कि हामीले केवाईसी केही गर्नु नै पर्दैन। जस्ट हामीले यति गरिसकेपछि अब तपाईले रेफर गर्ने हो भने यहाँ माथि पाउनुहुनेछ शेयरको अप्सन। सो यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईले $1 पर रेफर पाउन चाहनुहुन्छ भने यसमा तपाईले यो शेयरको अप्सनमा तपाईले टच गर्नु होला र यसमा टच गरेपछि तपाईले कुनै पनि माध्यमबाट तपाईले शेयर गर्न सक्नुहुनेछ। मैले एउटा टेलिग्राममा चाहिँ मैले शेयर गरिदिएर देखाउने छु। सो यसमा मैले क्लिक गरेँ है त। सो यसमा क्लिक गरियो भने यहाँनेर हेर्न सक्नुहुन्छ तपाईको यहाँ एपको लिङ्क देखिनेछ र यहाँनेर चाहिँ कोड देखिनेछ। सो यो कोडलाई चाहिँ तपाईले शेयर गर्नुपर्ने हुन्छ। यो कोडलाई शेयर गर्नुहुन्छ भने पर रेफर मैले भनिहालेँ $1 यानि कि 130 रुपैयाँ जति तपाईले पनि पाउन सक्नुहुनेछ। यहाँनेर कोडहरु आएको हुन्छ। सो यो तपाईले गर्नुहुन्छ अनि र साथीलाई पनि सुरुमा जोइन गर्दाखेरि साथीलाई पनि फाइदै हुन्छ। $0.50 साथीले पनि पाउनुहुनेछ। यदि कोड लाउनु भएन भने पाउनु हुँदैन। सो त्यसकारण तपाईले साथीलाई पनि फाइदा हुन्छ, तपाईलाई पनि फाइदा हुन्छ है त। सो यो तरिकाले तपाईले यसलाई रेफर गर्न सक्नुहुनेछ एउटा अप्सन। र यो टप मेसेन्जर भनेको चाहिँ तपाईले यसलाई इन्स्टल गरेर एक्टिभेट गरिदिनु पर्ने हुन्छ। इसको बारे में अलरेडी भिडियो बनाएको छु यसको त्यसको लिंक मैले डिस्क्रिप्सन बक्सतिर दिनेछु बरु त्यो तपाईले हेर्न सक्नुहुन्छ किनभने एउटा भिडियोमा सबै कुराहरु समेट्दा धेरै लामो बन्छ है त र त्यसमा भनेको चाहिँ कुन तरिकाले गर्नुपर्ने हुन्छ त्यो भिडियो चाहिँ अलिकति हेर्नु पर्ने हुन्छ यदि तपाईले यसलाई इन्स्टल गर्न चाहनुहुन्छ भने र यसको त्यसको कुरा तपाईले बुझिसकेपछि यो टप मेसेन्जर इन्स्टल गर्दा के हुन्छ भन्ने कुरा तपाईले सम्पूर्ण कुराहरु बुझिसकेपछि अनि चाहिँ तपाईले यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ अनि डेली रिवार्ड क्लेम गर्नुपर्ने हुन्छ सो यसलाई तपाईले बुझ्नु होला है त मैले अलरेडी बताइसकेको छु त्यही भएर अब एउटा सबै भिडियोमा एउटा कुराहरु बताइराख्दा अलिकति ज्याउ हुन्छ है त सो अब हामीले जति अब यहाँ चाहिँ रेफरहरु गर्दै जान्छौं जतिहरु यहाँ चाहिँ क्रेडिटहरु क्लेम गर्दै जान्छौं त्यो चाहिँ यहाँ माथि देखिन्छ जस्तो कि मेरो यहाँ 4600 क्रेडिट देखिरहेको छ मैले विथड्र गर्न पाउँछु है त यसलाई मिनिमम हामीले 1000 बनाउँछौं भने तपाईले विथड्र गर्न पाइहाल्नु हुनेछ र अब हामीले विथड्र गर्न चाहिँ के गर्ने त यो हामीले हेरौँ है त सिम्पल तरिकाले सबैभन्दा सुरुमा हामीले एकाउन्ट रेजिस्टर गरेर चाहिँ हामीले रेफर गरेर अर्निङ गरियो प्लस यहाँ चाहिँ क्रेडिट क्लेम गरेर अर्निङ गरियो र अरु यहाँ एप्लिकेसनहरु पाउँछ यो एप्लिकेसन टास्क पूरा गरेर अर्निङ गरियो यति गरेर अर्निङ गरेको ब्यालेन्सहरु सबै माथि देखियो अब यो माथि देखिएको ब्यालेन्सहरु चाहिँ हामीले विथड्रहरु गर्नको लागि चाहिँ सबैभन्दा लास्टको अप्सन भनेको चाहिँ सेटिङको अप्सन रहेको छ यसमा हामीले एकचोटी क्लिक गर्नुपर्ने हुन्छ जस्ट अब यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनेर भनेको चाहिँ पेपालको थ्रुबाट चाहिँ तपाईले विथड्र गर्न सक्नुहुनेछ त्यसको लागि भनेको चाहिँ यहाँनेर चाहिँ सेटिङमा तल देख्न सक्नुहुनेछ पेपाल एकाउन्ट भन्ने अप्सन रहेको छ सो यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र यो पेपालको रहेको ब्यालेन्सहरु भनेको चाहिँ इसेवामा कसरी ल्याउने यसको बारेमा मैले एकैछिनमा बताउने छु सो त्यसकारण तपाईले चाहिँ यसलाई हेर्न सक्नुहुनेछ है त सो हामीले यसबाट विथड्र गर्ने भनेको चाहिँ पेपालको थ्रुबाट विथड्र गर्नुपर्ने हुन्छ त्यसकारण तपाईले चाहिँ अब यहाँनेर तपाईले पेपाल न्यू पेपाल इमेल भनेको छ यसमा तपाईले पेपालको जिमेल आईडी हाल्दिनु पर्ने हुन्छ भने त्यही जिमेल आईडीलाई तलतिर यहाँनेर हाल्दिनु पर्ने हुन्छ र तपाईले यो पेपालको एकाउन्टहरु बनाउँदा फेरि चाहिँ तपाईहरु सबैभन्दा सुरुमा चाहिँ अब एकाउन्टहरु बनाइसकेपछि तपाईले पेपालमा चाहिँ ब्यालेन्सहरु रिसिभ सेन्ड हुँदैछ छैन त्यो चाहिँ चेक गर्नु होला अनि त्यसपछि तपाईले पेपालहरुलाई युज गर्नु होला है त यदि तपाईले अब रिसिभ नहुने पेपालमा तपाईले ब्यालेन्सहरु यसमा विथड्र लगाउनुहुन्छ भने फेरि रिसिभ हुँदैन त्यसकारण तपाईले पहिला चेक गर्नु होला सेन्ड रिसिभ भइरहेको छ भने तपाईले युज गर्न सक्नुहुनेछ हैन सो फुल्ली भेरिफाइड एकाउन्ट चाहिन्छ भन्ने छैन सेन्ड रिसिभ चाहिँ हुनु पर्यो अब नेपालमा फुल्ली भेरिफाइड त हुन्न हैन सो एकाउन्टहरु प्राय सो त्यसकारण अब त सेन्ड रिसिभ चाहिँ भइरहेको छ भने काम दिन्छ है त सो त्यही तरिकाले अब यहाँ चाहिँ पेपालको जिमेल आईडी हाल्दिने र त्यही पेपाललाई यहाँ तलतिर हाल्दिने र पेपालको बारेमा एकछिन मैले कुरा गर्नेछु हैन सबैभन्दा सुरु अब तपाईले यो हेर्दै हुनुहुन्छ एकछिनमा मैले पेपालको बारेमा कुरा गर्नेछु जस्तो कि पेपालको ब्यालेन्सलाई कसरी इसेवामा ल्याउने यी कुराहरु पनि एकैछिनमा गर्नेछु र प्लस यो हामीले एकाउन्टहरु कसरी क्रिएट गर्न सकिन्छ यसको बारेमा हल्का कुरा चाहिँ गर्नेछु मैले सो यहाँनेर अब यति यो पेपालको जिमेल आईडी प्लस यहाँनेर कन्फर्ममा त्यही पेपालको जिमेल आईडी हाल्दै अपडेटमा क्लिक गर्नुभयो भने तपाईको पेपालको जिमेल आईडी यसरी नै यहाँनेर चाहिँ अपडेट भएर बस्छ अथवा यहाँनेर चाहिँ देखिन्छ अब हामीले विथड्र गर्न पनि एकदमै सिम्पल हुन्छ तपाईले अब यही सेकेन्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ जुन युरो जस्तो अप्सन रहेको छ यसमा क्लिक गरिसकेपछि तपाईको ब्यालेन्सहरु यहाँनेर देखिने आएको हुनेछ हैन सो कति कलेक्ट भइरहेको छ यहाँ माथि पनि देखिनेछ र यति क्रेडिट बराबर चाहिँ कति डलर बनिरहेको हुन्छ सो यहाँनेर देखिरहेको हुनेछ र अब यसलाई चाहिँ हामीले विथड्र गर्नको लागि डाइरेक्ट यो गेट मनी भन्ने अप्सनमा तपाईले क्लिक गरिदिनुहुन्छ भने ठ्याक्कै विथड्र हुन्छ तर मैले अलरेडी यहाँ विथड्र गरेको छु म तपाईहरुलाई यो विथड्र गरेको प्रुफ देखाउँछु किनभने मैले अघिल्लो भिडियोमा पनि तपाईहरुलाई देखाएको थिएँ हैन सो भिडियोमा त्यहाँ बनाउँदै मैले विथड्रमा लगाएको थिएँ त्यही विथड्रमा लगाएको ब्यालेन्स चाहिँ मैले रिसिभ भएको छ त्यो रिसिभ भएको प्रुफ चाहिँ देखाउँछु है त मैले अहिले विथड्र गर्न चाहिन तर हामीले ठ्याक्कै गेट मनीमा क्लिक गर्नबित्तिकै विथड्र गर्न सकिन्छ यसमा कुनै त्यस्तो शंका रहेको छैन र पेमेन्ट पनि मज्जाले मिलिरहेको छ 100% है त सो तपाईहरुलाई म त्यो विथड्र रिसिभ भएको अथवा यहाँ चाहिँ मैले कुन विथड्र लगाएको थिएँ र त्यो विथड्र रिसिभ भएको छ छैन म तपाईहरुलाई पेपाल गरेर पनि देखाइदिन्छु प्लस यहाँनेर हाम्रो हिस्ट्री पनि देखिनेछ र विथड्रमा लगाइसकेपछि यहाँनेर चाहिँ हिस्ट्रीहरु हेर्न मिलिएन जस्तो पनि कुरो गर्दै हुन्छ हैन कुन अवस्थामा चाहिँ अथवा के देखिँदाखेरि चाहिँ तपाईको चाहिँ रिसिभ भएको हुन्छ अथवा उताबाट सेन्ड गरेको हुन्छ त्यो पनि म तपाईलाई देखाइदिन्छु है त ओके यहाँ देख्न सक्नुहुन्छ मैले विथड्र लगाएको थिएँ 26 तारिकमा है त सो जनवरी 26 मा मैले विथड्रमा लगाएको थिएँ र यो 1300 क्रेडिटको थियो है त सो 1300 क्रेडिट भनेको 13 डलरको हुन्छ सो यसमा म तपाईले विथड्र गरिसकेपछि चाहिँ सुरुमा यो पछाडीको यो 3 डट छ नि जुन सो यो 3 डट देखिएको हुँदैन के जस्ट यो 1300 क्रेडिट देखिएको हुन्छ यो पछाडीको यो 3 डट देखिएकै हुँदैन तपाईले यसलाई विचार गर्नु होला यो देखिएको हुँदैन र जब यो देखिन्छ तब चाहिँ तपाईले सम्झिन सक्नुहुन्छ कि उताबाट पेमेन्टहरु चाहिँ सेन्ड गर्दैछ अथवा सेन्ड गरिसकेको छ तपाईले अनि आफ्नो पेपाल एकाउन्ट युज चेक गर्न सक्नुहुनेछ सो यो यस्तो देखिएको आधी घण्टा 1 घण्टा भित्रमा तपाईको पेमेन्टहरु रिसिभ भइ हुन्छ सो मलाई पनि रिसिभ भइरहेको छ यो मैले 26 तारिकमा गरेको थिएँ र रिसिभ पनि भइसकेको छ म तपाईले कति टाइममा रिसिभ भयो यो पनि म तपाईहरुलाई देखाइदिहाल्नेछु है त र तपाईले यो 3 डट आइसकेपछि तपाईले यसमा क्लिक गर्नुभयो र यहाँनेर अप्सन आउँछ है त सो मैले यसमा क्लिक गर्नेछु र भ्यू भन्ने अप्सन आउँछ यहाँनेर हेर्नुभयो भने तपाईले देख्न सक्नुहुनेछ यो एउटा लेटर जस्तै आइरहेको छ र यहाँनेर कति पेमेन्ट सेन्ड गरेको छु भनेर यहाँनेर भनेको छ यहाँ देखिरहेको छ 13 डलर चाहिँ बन्छ यसको 13 USD सो यति चाहिँ सेन्ड गरिसकेको छौं हामीले अथवा सेन्ड गर्दै छौं भनेर चाहिँ यसले भनेको छ र त्यो बाफतै हामीलाई यहाँ रिसिभ पनि भइसकेको छ त्यो अनुसारै म तपाईलाई सबैभन्दा सुरुमा यहाँ जिमेल ओपन गर्छु यहाँ जिमेल ओपन गरेपछि यहाँनेर हेर्न सक्नुहुनेछ हामीलाई 11.45 युरो र तपाईले USD र युरोको रेट अलिकति फरक पर्छ अलिकति euro को रेट बढी हुन्छ र अलिकति फी अब यानेर यसले अलिकति फी काटेको छ यहाँ हेर्न सक्नुहुन्छ पेपालले फी पनि काटेको छ त्यसकारण हामीलाई जम्मा रिसिभ भएको छ 11.45 euro रिसिभ भएको छ र अब यहाँ एप्लिकेसनको नाम पनि हेर्न सक्नुहुन्छ माइ डेली क्याश र यो जुन पछाडी पर रेफर 100 दिइराको छ त्यो दिइसके पछाडीको कुरा हो यो भनेको पेमेन्ट रिसिभ भइराखेको छ है सो यो जुन जुन यो 100 क्रेडिट दिइराको छ अनि $1 पर रेफर $1 दिइराको छ हैन सो $1 दिइराको छ यसले पेमेन्ट दिदैन क्या जस्तो लाग्न सक्छ हैन त्यो स्वाभाविक कुरा हो सो मलाई पनि त्यो अवस्थामा लाग्थ्यो तर मैले पेमेन्ट रिसिभ गरिराको छु त्यसकारण तपाईलाई ढुक्क साथ भन्न सक्छु कि यसले पेमेन्ट दिइराको छ है त सो यहाँ हेर्न सक्नुहुन्छ पर रेफर यहाँ 100 दिइराको छ नि सो 26 तारिख यहाँ हेर्न सक्नुहुन्छ 26 मा गरेको छु र यहाँ उता तारिख पनि म देखाइदिन्छु सो यो 100 दिदा पनि हामीलाई पेमेन्टहरु यसले दिइराको छ पेमेन्टमा त्यस्तो तलमाथि गरेको छैन र एकदम फास्टै दिइराको छ यो पेमेन्ट मलाई यहाँ दिइसकेको छ र मैले त्यो भन्दा माथि पनि गरेको छु त्यो पनि रिसिभ भइसकेको छ र फेरि पछिल्लो दिनहरु पनि मैले अपडेट चाहिँ गराउने छु यहाँ हेर्न सक्नुहुन्छ 28 तारिखमा हामीलाई दिएको छ 2 दिन जति लागेको छ तपाईले 7 दिन म्याक्सिमम 7 दिन हो नत्र भने 1-2 घण्टामा पनि आउँछ के मैले हिजोको दिनतिर मैले विथड्र लगाएको थिए त्यो प्रुफ म एकछिनमा देखाउने छु अथवा मैले त्यहाँ हिजोको दिन अथवा अघिल्लो त्यो भन्दा अघिल्लो तालतिर गरेको बेलामा नि 1-2 घण्टामा पनि पेमेन्ट आइदिराखेको के मज्जाले आइदिराखेको छ के पेमेन्टहरु कति छिटछिटो पनि आइदिराखेको छ हैन सो कुनै बेला 1 दिन 2 दिन लागेको छ तर अब म्याक्सिमममा छिटछिटै पेमेन्टहरु आइराखेको छ तपाईले युज गर्न सक्नुहुनेछ है त सो यो तरिकाले अब यहाँ हाम्रो पेमेन्ट यहाँ आयो म तपाईलाई यहाँ पेपालै पनि ओपन गरेर दिइहाल्छु मैले पेपाल ओपन गरेको छु सो हामीले चाहिँ यहाँनेर चाहिँ मैले यसमा क्लिक गर्ने छु यहाँ लोड गर्ने छु ओके ओके यो पेपाल ओपन गरेको छु अब अलि तल जान्छ है त यहाँनेर हेर्न सक्नुहुन्छ हाम्रो हिस्ट्री चाहिँ म तपाईहरुलाई देखाइदिने छु यहाँ हेर्न सक्नुहुन्छ यो पेमेन्ट चाहिँ हामीलाई मिलेको थियो के सो 11.45 जुन युरो रहेको छ विनगोरी इन्टरनेशनल प्राइभेट लिमिटेड हो गएर सो यहाँ हेरौँ है त हामीले भित्र ओके यहाँ हेर्न सक्नुहुन्छ यो पेमेन्ट चाहिँ हामीलाई 11.45 euro यहाँ रिसिभ भयो सो यो तरिकाले तपाईले गर्न सक्नुहुन्छ अब तपाईको ब्यालेन्स पेपालमा आयो हैन अब यो पेपालमा आइसके तपाईले इसेवा सम्म कसरी ल्याउने यो पनि तपाईले हेर्न म यसै भिडियोमा देखाउने छु सबैभन्दा सुरुमा तब हामीले यो एप्लिकेसनबाट अर्निङ गरेको ब्यालेन्सहरु भनेको चाहिँ पेपालमा आइहाल्छ हैन र अब पेपालमा आइसके पछाडी चाहिँ हामीले इसेवामा कसरी ल्याउने त यो चाहिँ अब नेक्स्ट पार्टमा हुनेछ अथवा यसै भिडियोमा हुनेछ तपाईहरुले पनि अब यदि हेर्न इन्ट्रेस्ट लाग्छ भने तपाईले यो पार्टलाई पनि हेर्न सक्नुहुनेछ है त र अब अर्निङ गर्ने यसबाट विथड्र गर्ने मेथड त यही भइहाल्यो है त सिम्पल हामीले अकाउन्ट रेजिस्टर गर्ने त्यहाँबाट रेफर सेभर गर्ने यहाँ यो टप मेसेन्जरलाई इन्स्टल गर्ने भन्ने कुरो मैले बताइहालेँ त्यसको भिडियोको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु यसको बारेमा पहिला राम्रोसँग बुझेर चाहिँ गर्नुपर्ने हुन्छ तपाईले र त्यस पछाडी भनेको चाहिँ अरु टास्कहरु पाउँछ यी पूरा गर्न चाहनुहुन्छ भने पूरा गर्न सक्नुहुनेछ अर्निङ गर्ने मेथडहरु भनेको चाहिँ यसमा यति नै रहेको छ रेफरहरु अनलिमिटेड तपाईले गर्न सक्नुहुनेछ र अर्निङ गरेको ब्यालेन्सहरु विथड्र गर्नको लागि सेटिङमा क्लिक गर्ने पेपाल अकाउन्ट सेट गर्ने त्यस पछाडी यो सेकेन्ड अप्सनमा क्लिक गर्ने गेट मनीमा क्लिक गर्ने डाइरेक्ट विथड्र भइहाल्छ र विथड्र भएको ब्यालेन्सहरु रिसिभ भइहाल्छ र रिसिभ भएपछि तपाईको पेपालमा आउँछ अब पेपालमा आएको ब्यालेन्सहरुलाई इसेवामा कसरी ल्याउने यो तपाईहरुलाई म बताउने छु ओके अब तपाईहरुलाई चाहिँ बताउने छु हैन यो पेपालमा ब्यालेन्स आइसकेपछि तपाईले आफ्नो इसेवासम्म कसरी ल्याउने इसेवा अथवा बैंकहरुमा ल्याउन सक्नुहुनेछ त्यो कसरी ल्याउने त्यो बताउने छु तपाईहरुले अब यो पेपालमा भनेको ब्यालेन्स जुन तरिकाले ल्याए पनि हुन्छ जस्तो कि तपाईको पेपालमा ब्यालेन्स कुनै अर्निङ एपबाट आए पनि अथवा टिकटकहरुबाट आए पनि अथवा कुनै साथीले तपाईलाई पठाउनु भएको छ भने पनि यानी कि तपाईको पेपालमा ब्यालेन्स छ भने जुनसुकै माध्यमबाट आए पनि त्यो पेपालमा ब्यालेन्स छ भने त्यो पेपालमा भएको ब्यालेन्सलाई इसेवामा कसरी ल्याउने यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र यसको लागि के चाहिन्छ यो तपाईलाई देखाउँछु है त हाम्रो अब सबैभन्दा सजिलो मेथड भनेको यो एटीएम रहेको छ एटीएम हामीले बीचमा लगाउनु पर्ने हुन्छ अनि यो एटीएमको थ्रुबाट हामीले इसेवामा लिन सकिन्छ यसको लागि भनेको हाम्रो पेपालमा ब्यालेन्स आइहाल्यो हैन अब पेपालमा ब्यालेन्स आएपछि यो एटीएम भन्ने एउटा वालेट अथवा एक्सचेन्ज भनौं सो वालेट यसमा चाहिँ तपाईले आफ्नो अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ अनि एटीएम अकाउन्ट क्रिएट गरिसकेपछि एटीएम को थ्रुबाट अनि हामीलाई इसेवा चाहिन्छ सो इसेवामा हामीले ल्याउन सकिन्छ है त सिम्पल कुरो के भने हाम्रो पेपालमा ब्यालेन्स भइसकेपछि सजिलो मेथड भनेको एटीएम मा लाने अनि एटीएम मा लगेर हामीले इसेवामा ल्याउने सजिलो हुन्छ मेथडहरु एकदम सजिलो रहेको छ त्यसको लागि भनेको हामीले अब यो एटीएम भन्ने चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ यसको लिंक मैले डिस्क्रिप्सन बक्सतिर दिनेछु त्यहाँनेर तपाईले क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ डाउनलोड गरेर ओपन गर्नु होला ओपन गरेर तपाईले यसलाई चाहिँ यदि पेपालको ब्यालेन्सहरु तपाईले एड गर्न चाहनुहुन्छ भने चाहिँ केवाईसी गर्नुपर्छ यो एटीएम मा नत्र भने यदि पेयरको ब्यालेन्सहरु अथवा अरु कुनै ब्यालेन्सहरु गर्नुहुन्छ भने त्यसै अनुसार हुन्छ पेयरहरुको ब्यालेन्स तपाईले यसमा एड गर्न चाहदै हुन्छ भने केवाईसी नभए पनि हुन्छ र डेली लिमिट लगभग $1000 छ गएर हैन $999 होला डेली लिमिट सो इनफ पुग्छ हाम्रो लागि केवाईसी नगरे पनि तर यदि पेपालको ब्यालेन्स चाहिँ तपाईले यसमा यो एटीएम मा लिन चाहनुहुन्छ भने चाहिँ एटीएम अकाउन्ट सो त्यो पेपाल अकाउन्ट भेरिफाइड चाहिन्छ भन्ने छैन पेपाल अकाउन्ट जस्तो भए पनि हुन्छ सेन्ड चाहिँ हुनु पर्यो हैन सेन्ड रिसिभ चाहिँ हुनु पर्यो पेपाल अकाउन्टमा सेन्ड रिसिभ हुन्छ भने पेपाल अकाउन्ट युज गर्न सकियो तर हाम्रो एटीएम अकाउन्ट चाहिँ भेरिफाइड हुनुपर्छ र एटीएम अकाउन्ट भेरिफाइड गर्न एकदमै सजिलो छ हामीलाई हाम्रो जुन ड्राइभिङ लाइसेन्स अथवा पासवर्डहरु हुन्छ नि सो त्यसबाट चाहिँ हामीले सजिलैसँग एटीएम अकाउन्टलाई भेरिफाई गर्न चाहिन्छ। जस्तो कि बाइनेन्सहरु मजाले भेरिफाई हुन्छ नि, नागरिकताहरुबाट पनि बाइनेन्स त भेरिफाई हुन्छ। सो यसमा चाहिँ तपाईले ड्राइभिङ लाइसेन्स पासवर्डहरु लगाएर चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। यसको बारेमा पनि अब भिडियो अब यो देखाइराख्दा फेरि यो धेरै नै लामो बन्छ हैन, सो लेन्दी हुन्छ भिडियो। सो जस्ट तपाईले चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ, नत्र भने सिम्पल तपाईले एउटा जीमेल अकाउन्ट चाहिन्छ त्यसको थ्रुबाट तपाईले यसमा अकाउन्ट रेजिस्टर गर्न सक्नुहुन्छ। ओपन गर्नु होला, जीमेल आईडी हालेर पासवर्ड हालेर तपाईले यसमा चाहिँ अकाउन्ट रेजिस्टर गर्नु होला। अकाउन्ट रेजिस्टर भइसकेपछि यस्तो खालको इन्टरफेस देखि परिहाल्छ। अब तपाईले यो पेपालको ब्यालेन्स चाहिँ यसमा एड गर्ने हो भने चाहिँ तपाईले यहाँ चाहिँ यसलाई भेरिफाइड गरिदिनु होला। तपाईको अब ड्राइभिङ लाइसेन्स अथवा पासवर्डहरु के छ त्यो ट्यागसँग लगाएर चाहिँ यसलाई भेरिफाइड गरिदिनु होला। भेरिफाइड भइसकेपछि अब हामीले चाहिँ पेपालको ब्यालेन्सहरु यसमा एड गर्न मिल्छ। र यदि तपाईले अरुको ब्यालेन्सहरु जस्तो कि यहाँ मैले एडमा क्लिक गरेर देखाइन्छ, यसमा हाम्रो धेरैवटा ब्यालेन्सहरु चाहिँ एड गर्न मिल्छ। एउटा पेपाल मात्रै रहेको छैन, धेरैवटा रहेको छ। पेपालबाट पनि गर्न सक्नुहुन्छ, अपवर्ड, स्क्रिल यी माध्यमबाट पनि तपाईले यसमा चाहिँ एड गर्न पाउनुहुन्छ। तपाईले क्लिक गर्नुभयो भने यो धेरै पाउनुहुन्छ। क्रिप्टो करेन्सी छ छन चाहिँ हैन, सो तपाईले अरु पनि युज अरु ई-वालेट, क्रिप्टो करेन्सी हैन अथवा कुनै बैंकबाट तपाईले यसमा डिपोजिट गर्न पनि पाउनुहुन्छ। अथवा पेपालको ब्यालेन्स तपाईले डाइरेक्ट यसमा ल्याउन सक्नुहुन्छ। सिम्पल तपाईले यही तरिकाले बुझ्न सक्नुहुनेछ। र अब पेपालको ल्याउने भने चाहिँ त्यसमा भेरिफाई गर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ अब यसमा भेरिफाई गरिसके पछाडी चाहिँ अब के गर्ने भन्दाखेरि यो एड भन्ने बटन यहाँ माथि देखिरहनु भएको छ, यसमा हामीले क्लिक गरिदिनु पर्ने हुन्छ। र यो एटीएमको ब्यालेन्सको रेट पनि अलिकति बढी नै हुन्छ, यहाँ हेर्न सक्नुहुनेछ। यो $1 एटीएम ब्यालेन्स तपाईँको छ भने ₹146 हुन्छ है, अहिलेको रेटमा तपाईँले हेर्न सक्नुहुनेछ। अहिले लगभग उता USD को ब्यालेन्सहरु भनेको 130 130 हाराहारी होला। तर अब यहाँ एटीएम को ब्यालेन्स को रेट भनेको चाहिँ $146 रहेको छ। रेटमा अब यहाँ हेर्न सक्नुहुन्छ अलि बढी नै हुन्छ एटीएम ब्यालेन्स को रेट, त्यसै अनुसार चाहिँ यहाँ चल्छ है त। सो तपाईले यसलाई मध्यनजर गरेर हेर्नु होला। अब हामीले यसमा चाहिँ पेपाल को ब्यालेन्स लिने हो भने चाहिँ एडमा क्लिक गर्नुपर्ने हुन्छ। र एडमा क्लिक गरिसकेपछि यहाँ के गर्नुपर्छ भने यहाँ सर्च बारमा तपाईले पेपाल भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यहाँ आइराखेको हुन्छ। अथवा मैले सर्च गरेर देखाइदिनेछु, सर्चमा क्लिक गर्छु, यहाँ चाहिँ पेपाल भनेर सर्च गर्छु, PAYPAL। ओके मैले पेपाल भनेर सर्च गर्दै र पेपाल भनेर सर्च गर्छु, यहाँ दुईटा अप्सन आउँछ। सो दुईटा अप्सन आइसके पछाडी यहाँ कता गयो दुईटा अप्सन, ओके दुईटा अप्सन आइसकेको छ। सो यो दुईटा अप्सनमा चाहिँ अब यहाँ के भनेको छ भने एउटा भनेको चाहिँ तपाईँको ब्यालेन्स चाहिँ $15 भन्दा उँधो तपाईँले एड गर्न चाहँदै हुनुहुन्छ कि $15 भन्दा माथि गर्दा चाहँदै हुन्छ, त्यसै आधारमा चाहिँ फी लिन्छ। अब $15 भन्दा उँधो गर्न चाहनुहुन्छ भने 14% प्लस 0.89 चाहिँ तपाईँको फी लाग्छ पेपालको ब्यालेन्स यसमा एड गर्दा। र $15 भन्दा माथि गर्दै हुनुहुन्छ भने अलिकति कम फी लाग्छ, 12.90 प्लस 1.60 भनेको हुन्छ। सो यसै आधारमा तपाईँको फी लाग्छ। मानौ $15 भन्दा माथि गर्ने भने यसमा मैले क्लिक गरिदिनेछु। यदि $15 भन्दा तल गर्न चाहँदै हुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ। र यहाँनिर के हुन्छ मैले हल्का बताइदिनेछु। यो एटीएम भनेको चाहिँ बीचमा मध्यस्थकर्ता जस्तै गरेर बस्छ हैन, र त्यसपछि दुईजना बीचको मानौ तपाईलाई एटीएम को ब्यालेन्स चाहिरहेको छ हैन, मलाई चाहिँ यो पेपाल को ब्यालेन्स चाहिरहेको छ भने दुईजना बीच चाहिँ कनेक्ट गराउने काम चाहिँ एटीएमले गराउँछ। र यो पेयर टु पेयर काम अथवा P2P भनौँ हैन, P2P हुन्छ। अनि P2P को थ्रुबाट चाहिँ हाम्रो यहाँले चाहिँ कामहरु बन्छ, यानी कि तपाईको पेपाल को ब्यालेन्स त्यो मान्छेलाई दिनुपर्छ, त्यो मान्छेलाई दिइसकेपछि त्यो मान्छेको एटीएम को ब्यालेन्स चाहिँ तपाईको एकाउन्टमा आउँछ र एकदम सिक्योर हुन्छ। त्यस्तो अब तपाईले पेपालको ब्यालेन्स उसलाई पठाइदिनुभयो, उसलाई पठाइसकेपछि अब यहाँ चाहिँ स्क्याम गर्छ कि भन्ने त्यस्तो धेरै चान्स एकदमै कम हुन्छ। सो त्यसकारण तपाईले चाहिँ यसलाई गर्न सक्नुहुनेछ है त। सो जस्ट अब तपाईले यहाँ चाहिँ ब्यालेन्सहरु लगाइदिनु पर्ने हुन्छ, कति तपाईले एक्सचेन्ज गर्न चाहदै हुन्छ। मानौ तपाईको पेपालमा $100 छ भने 100 हालिदिने, थोरै पनि गर्न मिल्यो है, मैले 15 भन्दा उँधो भने। सो तपाईले $3-4 छ भने गर्न चाहिँ मिल्छ हैन। सो मैले अहिले चाहिँ $100 को उदाहरण चाहिँ दिदै छु है त। $100 तपाईले गर्दै हुन्छ भने तपाईले पेपालमा चाहिँ त्यो मान्छेको पेपाल अकाउन्टमा चाहिँ $100 हालिदिनु पर्छ र तपाईको एटीएम मा चाहिँ $87.16 आउँछ। र एटीएम को रेट को कुरो मैले अलि गरिहालेँ, ₹146 देखिरहनु भएको थियो। र अहिले अब मानौ USD को रेट हेर्ने हो भने 129 त्यस्तै हाराहारी छ। र अब त्यसै आधारमा चल्छ नि त। सो रेट तलमाथि भइसकेपछि यसको पनि तलमाथि हुन्छ, प्लस यहाँनिर अलिकति फी लिन्छ एटीएमले, बीचमा मध्यस्थकर्ता भएर बसेको कारणले यसले अलिकति फी लिन्छ। सो त्यसै आधारमा यहाँ यति फी पनि लिएको छ। यो फी पनि तपाईँले राम्रोसँगले पढ्नु होला आफ्नो ब्यालेन्स अनुसार। यहाँ ब्यालेन्स थपघट गर्दाखेरि तपाईँको अब यही ब्यालेन्स अनुसारको फी लिन्छ। मानौ 50 गर्छु भने 50 अनुसारको यहाँनिर फी पनि बेग्लै रहेको छ भने, मानौ अब यहाँ 60 तपाईँले गर्दै चाहदै हुन्छ भने 60 अनुसारको यहाँनिर बेग्लै फी हुन्छ। यसै आधारमा तपाईले यहाँ कति पाउनुहुन्छ यहाँ देखाएको हुन्छ। अब नेक्स्टमा क्लिक गर्ने, त्यहाँबाट पे P2P गर्ने, अनि त्यहाँ हामीले गर्ने यो गरेर पनि तपाईले देखाउनुहुन्छ। यहाँ नथिङ सम्म त मेरो ब्यालेन्स अहिले यति रहेको छ। अब यो ब्यालेन्सलाई चाहिँ मैले चाहिँ यहाँ एड गर्नेछु, पेपालको ब्यालेन्सलाई एड गर्नेछु, बढाएर हेर्नेछु। एडमा क्लिक गर्नेछु, सर्चमा क्लिक गरेर चाहिँ यहाँ पेपाल भनेर सर्च गर्नेछु अनि त्यसपछि हामीले यहाँ पेपालको ब्यालेन्स चाहिँ एड गर्नेछौँ है त। सो यहाँले चाहिँ तपाईले हेर्नुपर्ने हुन्छ, स्टेप बाइ स्टेप हेर्नु होला। सो मोर देन 15 मैले क्लिक गर्नेछु। सो 15 भन्दा बढी चाहिँ मैले एड गर्न गइरहेको छु। अब हामीले यहाँ सर्च बार अथवा यहाँ जुन अमाउन्ट हाल्ने ठाउँ छ, सो यो अमाउन्ट हाल्ने ठाउँमा तपाईले हाल्नुपर्ने हुन्छ, कति एड गर्न चाहनुहुन्छ त्यति हाल्नुपर्ने हुन्छ। 100 गर्ने हो कि 50 गर्ने हो कि अब 30 गर्ने हो कि हैन। सो म 30 चाहिँ यहाँ चाहिँ हाल्ने छु र त्यसको रेटहरु तल तपाईले हेर्न सक्नुहुनेछ, फीहरु तल हेर्न सक्नुहुनेछ। मैले 30 गरेको छु, 30 अनुसारको यहाँ तल एटीएमले कति फी लिन्छ त्यो तलतिर हेर्नुपर्ने हुन्छ। र एटीएमको रेट पनि बढ्ने हुन्छ, त्यसकारण 25.16 आउँछ। सो 25.16 भनेको पनि लगभग एटीएम यो पेपालको ब्यालेन्स कति बन्छ त्यो तपाईले हेर्न सक्नुहुन्छ। अब नेक्स्टमा क्लिक गरेर तपाईले एउटा जीमेल चाहिँ सिलेक्ट गरेर सबमिट रिक्वेस्टमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ हामीले एकछिन वेट गर्नुपर्ने हुन्छ। त्यस पछाडी अब पेयर हाम्रो अर्को मान्छे आइसके पछाडी चाहिँ यहाँ म्याच भइसकेको छ त्यो ब्यालेन्स अनुसारको, र अब हामीले चाहिँ यसमा च्याट पनि गर्न सकिनेछ। सो यसको बारेमा डिटेलमा मैले बिस्तारै बताउने पनि छु हैन। सो च्याटमा क्लिक गरिसके पछाडी अब यो मान्छेसँग ओके, अब यो मान्छेले चाहिँ हामीलाई इन्भोइस पठाउँछ एउटा हैन, र त्यो यसमा चाहिँ हामीले ब्यालेन्स पठाइदिनु पर्ने हुन्छ त्यो पेपालमा हैन, त्यसको पेपालमा। अनि त्यस पछाडी त्यसको ब्यालेन्स चाहिँ यसमा हामीलाई चाहिँ आउँछ। भनौं न, जस उसको ब्यालेन्स अहिले होल्ड भइरहेको छ एटीएममा हैन। अब हामीले उसलाई पेपाल ब्यालेन्स पठाइदिसके पछाडी उसको एटीएम ब्यालेन्स चाहिँ हामीलाई आउँछ। मैले च्याटमा क्लिक गरेको छु, च्याटमा क्लिक गरेर हामीले यहाँ कुरा पनि गर्न मिल्छ। सो सेन्ड मी इन्भोइस भन्दिने छु मैले जस्ट, ओके नभने पनि उसले पठाइदिइहाल्छ हैन। सो एकछिन 1 मिनट जति अथवा यसो 10-15 सेकेन्ड जतिलाई टाइम लाग्छ। ओके, उसले अघि भनि पनि सकेको रहेछ। सो त्यति लाग्छ, त्यति गरिसके पछाडि हामीलाई इन्भोइस भन्छ क्या। सो एउटा मेलमा पठाउँछ, तपाईले जुन जिमेल राख्नुभएको छ नि सो त्यसमा चाहिँ आउँछ क्या एउटा मेल। यहाँनिर मैले जिमेलमा ओपन गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ एउटा मेल उसले इन्भोइस पठाइसकेको छ। अब हामीले यहाँनिर तपाईले ल्याङ्ग्वेज नबुझे नि त्यो बिचमा हरियो नीलो अक्षरले लेखेको छ नि त्यसमा क्लिक गरिदा हुन्छ र तपाईले एमाउन्ट हेर्नु होला कति ठिक्क भनेको छ छैन, 30 भनेको छ। पे नाउमा क्लिक गरिदिन्छु। सो पे नाउमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले पेपालको जिमेल पासवर्डहरु हालेर चाहिँ लगइनमा क्लिक गरिसके पछाडी तपाईलाई यहाँ पे गर्ने अप्सन आउँछ र पे गरिदिने बित्तिकै अब यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट पर्चेजमा तपाईले क्लिक गरिदिनु पर्ने हुन्छ। कम्प्लिट पर्चेजमा तपाईले क्लिक गरिसके पछाडी यो हाम्रो चाहिँ ब्यालेन्स चाहिँ उसलाई जानेछ। अब उसलाई ब्यालेन्स गरिसके पछाडी अब यहाँनिर हामीले यो ट्रान्जेक्सन ओपन गर्नुपर्ने छ। सो हामीले देख्नुहुन्छ ब्यालेन्स गरिसकेको छ, मैले पेपाल ओपन गरेको छु, यहाँनिर हेर्न सक्नुहुनेछ। त्यहाँ डोन भनेर देखाउँछ, सेन्ट भनेर देखाउँछ। र अब यहाँनिर हामीले यो जुन ट्रान्जेक्सनमा जानुपर्ने हुन्छ र यो ट्रान्जेक्सनमा गइसके पछाडि यो ट्रान्जेक्सनलाई ओपन गरौँ। सो यो ट्रान्जेक्सन ओपन गरिसकेपछि यो ट्रान्जेक्सन कोड हुन्छ जुन, सो हामीले ट्रान्जेक्सन गरिसके पछाडि त्यो कोड चाहिँ कपी गरेर त्यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुहुन्छ ट्रान्जेक्सन कोड भनेको आइडी भनेको छ, र यसलाई चाहिँ हामीले कपी गर्नुपर्ने हुन्छ है त। जस्ट यसलाई कपी गर्नु होला र कपी गरेर चाहिँ अब हामीले चाहिँ यहाँ लानुपर्ने हुन्छ। सो यहाँनिर अहिले च्याटमा छु, यता डिटेलमा जाने हो, अलि तल जानुपर्ने हुन्छ र अलि तल गइसके पछाडि यहाँनिर भनेको छ यहाँ कन्फर्म रेफरेन्स आइडी जुन भनेको छ हैन। सो यहाँनिर यो रेफरेन्स आइडी भन्ने ठाउँमा चाहिँ टच गर्नुपर्ने हुन्छ, तलतिर त्यो बक्सलाई टिक लगाइदिनु होला, माथितिर रेफरेन्स आइडी भन्ने ठाउँमा चाहिँ टच गर्नु होला र अघिको जुन कपी गर्नुभएको थियो त्यो कोडलाई चाहिँ तपाईले यहाँनिर पेस्ट गरिदिनु पर्ने हुन्छ है त। जस्ट त्यसमा तपाईले टच गर्नु होला। ओके, त्यस पछाडि त्यो अघिको कोडलाई पेस्ट गरिदिनु होला यहाँनिर, र यो पेस्ट गरिसके पछाडि तपाईले कन्फर्म सेन्डमा तपाईले क्लिक गरिदिनु होला। यति गरिसकेपछि हाम्रो काम सकियो। अब उसले चाहिँ जुन ब्यालेन्स थियो त्यो ब्यालेन्स चाहिँ हाम्रोमा आउँछ, एयरटेलमा आउँछ। अब यहाँ एड भएको चाहिँ तपाईहरुलाई देखाइदिन्छु। सो यहाँनिर हेर्न सक्नुहुन्छ हामीले डोन भनेर भन्ने छौँ, हामीले गरिसकेको छौँ, नभने पनि हुन्छ हैन। सो भनिराख्नु पर्दैन, तैपनि मैले भन्ने। अब त्यस पछाडि यहाँनिर हामीले एयरटेल यता ओपन गरेको छौँ, हेर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ 25.16, यता ब्यालेन्स पनि बढिसकेको छ है त तत्कालै। सो यो तरिकाले गर्न सक्नुहुनेछ तपाईँले पनि। ओके, यो तरिकाले तपाईँको ब्यालेन्सहरु भनेको चाहिँ एटीएममा आइसक्यो है त। अब एटीएममा आइसकेपछि तपाईँले इसेवामा कसरी ल्याउने यो पनि हेर्नुपर्ने हुन्छ। सो अब तपाईँले सम्पूर्ण कुराहरु त बुझिहाल्नु भयो होला हैन। सो एटीएम सम्म ल्याउने कुरा त। अब हामीले एटीएममा आइसकेपछि ब्यालेन्स यहाँनिर देखिनेछ। सो यहाँ ब्यालेन्समा तपाईले कन्फ्युज नहुनु होला। सो मैले अघि गर्दा फेरि अलिकति अगाडिको त्यो गरेको थिएँ, त्यसकारण चाहिँ यहाँनिर चाहिँ ब्यालेन्समा चाहिँ तलमाथि छ, तर प्रोसेस भनेको एकदम सेम रहेको छ। अब मेरो यो जति यो एटीएममा ब्यालेन्स रहेको छ यो ब्यालेन्सहरुलाई चाहिँ मैले इसेवातिर चाहिँ लाएर चाहिँ हेर्ने छु है त। तपाईले अघिको सेम प्रोसेस सरर तपाईले गर्दा हुन्छ। यहाँ ब्यालेन्समा चाहिँ तपाईले तलमाथि देखिरहनु भएको होला, तर यसमा चाहिँ नझुकिनु होला। मैले त्यो अगाडिको यो प्रोसेस भनेको चाहिँ अलिकति यहाँ अगाडि गरेको थिएँ, त्योभन्दा पछाडि मैले 1-2 चोटि मैले ब्यालेन्स एड गरिसकेको छु, त्यसकारण चाहिँ यो ब्यालेन्स चाहिँ यहाँनिर धेरै रहेको छ है त। सो यो गर्ने भनेको चाहिँ यही तरिकाले हो। यहाँ हेर्न सक्नुहुन्छ यहाँ एड गरेको यसरी नै एड गरेको। अब विथड्र गर्दै हुन्छ भने तपाईले इसेवामा विथड्र गर्नुभएको छ भने विथड्र गरेको यसरी रेकर्ड पनि यहाँ अगाडि देखाइरहेको हुन्छ। सेम प्रोसेसले गर्ने हो। अब हामीले विथड्र गर्ने अथवा इसेवामा हामीले ल्याउनको लागि चाहिँ सबैभन्दा सुरुमा त तपाईले इसेवा चाहिँ एड गर्नुपर्ने हुन्छ यहाँनिर है त। इसेवा एड गर्नुपर्ने हुन्छ, त्यसको लागि थ्रीमा क्लिक गर्ने, त्यहाँबाट सेटिङमा क्लिक गर्ने हैन। सो यहाँ पेमेन्ट मेथड भन्छ नि त। सो पेमेन्ट मेथड एड गर्नुपर्छ, त्यसको लागि यहाँनिर चाहिँ प्रोफाइल भन्ने ठाउँमा क्लिक गर्ने अनि त्यहाँबाट पेमेन्ट मेथड भन्ने ठाउँमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब तपाईले यानेर इसेवा एड गर्दिनुपर्ने हुन्छ तपाईले हैन त। सो कुन मात्र तपाईले रिसिभ गर्ने त्यो पनि त यहाँ चाहियो नि त हैन। सो त्यसै आधारमा तपाईले गर्नुपर्ने हुन्छ। अब मानौ यानेर चाहिँ इसेवा छ हैन, इएस छ, यदि छैन भने तपाईले यहाँ सर्च गरेर गर्नु होला, एडमा क्लिक गर्नु होला, एड न्यूमा, अनि त्यहाँ इसेवा लगाउनु होला। यहाँ इसेवा छ भने इसेवा हामीले क्लिक गर्ने। यानेर क्लिक गरिसकेपछि तपाईको यहाँ नम्बर चाहिँ आएको हुन्छ। यदि नम्बर ठीक छैन भने तपाईले चेन्ज गर्न सक्नुहुनेछ, अथवा यहाँ चाहिँ हाल्ने अप्सन आएको छ भने यानेर इसेवाको नम्बर तपाईले मिस्टेक नगरिकन इसेवाको नम्बर ट्याक्क हाल्दिनु होला, अनि त्यहाँबाट अपडेटमा क्लिक गरिदिनु होला, अथवा ओके अप्सन आयो भने ओकेमै क्लिक गरिदिनु होला। त्यति गरेपछि इसेवा हाम्रो यानेर एड हुन्छ। अब इसेवा एड भइसकेपछि अब हामीले यहाँबाट चाहिँ ब्यालेन्स विथड्र गर्न मिल्छ अथवा इसेवामा ट्रान्सफर गर्न मिल्छ। त्यसको लागि विथड्रमा हामीले एकचोटि क्लिक गर्ने र यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ सर्च बटन यहाँ देख्न सक्नुहुनेछ, यसमा हामीले एकचोटि क्लिक गर्ने। यहाँनेर क्लिक गर्ने अथवा यहाँ अलि तल सार्दै जानुभयो अनि यता सार्नुभयो भने पनि यतातिर पनि देखिनेछ। सो यहाँनेर हेर्न सक्नुहुन्छ, अथवा यहाँ सर्च गर्न सक्नुहुनेछ। यहाँनेर चाहिँ इसेवा भनेर टाइप गर्न सक्नुहुनेछ। इसेवा भनेर तपाईले सर्च गर्नुहुन्छ भने इएस लेखेको चाहिँ इसेवा हो। सो यसमा तपाईले टच गर्नुपर्ने हुन्छ र अब यसमा टच गरिसके पछाडि फीको कुरा चाहिँ तपाईले यहाँ हेर्नु होला है। सो फीको तपाईले हेरेर अनि गर्नुपर्ने हुन्छ, फीलाई यहाँ मध्यनजर गरेर हेर्नु होला। अब तपाईले कति एटिएम को ब्यालेन्सलाई चाहिँ तपाईले इसेवामा ट्रान्सफर गर्न चाहदै हुन्छ अथवा विथड्र गर्न चाहदै हुन्छ तपाईले यहाँ टाइप गर्ने। मानौ तपाईले $10 गर्न चाहनुहुन्छ भने पनि 10 टाइप गर्न सक्नुहुन्छ र त्यति गर्नुहुन्छ भने ₹1245 तपाईले आफ्नो इसेवा वालेटमा अथवा इसेवा एकाउन्टमा पाउनुहुनेछ। सो त्यसको लागि अब फीहरु कति लाग्छ यहाँनेर अहिले मैले बताइ पनि सकेको छु। सो फीको कुरा यहाँनेर देखाएको हुन्छ। यदि तपाईले यहाँ ब्यालेन्स घरबड गर्नुहुन्छ भने फी पनि त्यसै अनुसार हुन्छ। मैले अहिले $100 चाहिँ गरेर तपाईहरुलाई देखाइदिनेछु। तपाईले पनि सेम प्रोसेसले जति डलर छ $100 गर्न सक्नुहुन्छ। तपाईको $100 चाहिन्छ भन्ने छैन, थोरै डलर पनि तपाईले गर्दा हुन्छ। सो $100 गर्न चाहनुहुन्छ भने अहिलेको रेटमा भन्नुपर्दा फेरि ₹13,045 मैले पाउनुपर्छ हैन। सो यति चाहिँ पाउँछु। सो अब तपाईको कुन रेट आधारमा गरिरानु भएको छ त्यसै आधारमा बन्छ। सो अब मैले चाहिँ यहाँनेर चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। सो नेक्स्टमा क्लिक गरिदिनु पर्ने हुन्छ अनि यहाँनेर पनि फेरि सेम P2P नै हुन्छ हैन। सो यहाँनेर के हुन्छ भने कुनै मान्छे अब नेपाली मान्छे नै हुन्छ, नेपाली उ मान्छेलाई चाहिँ ATM मा ब्यालेन्स चाहिरहेको हुन्छ। अब मलाई चाहिँ अहिले इसेवामा चाहियो नि त। अब मैले यहाँ नेक्स्टमा क्लिक गर्छु अनि त्यहाँ नेक्स्टमा क्लिक गरेपछि एउटा सर्च आउँछ अनि उलाई चाहिँ हामीले सेम P2P हुन्छ। मैले तपाईहरुलाई म गरेर देखाइदिहाल्छु। नेक्स्टमा मैले क्लिक गर्छु है त। अब नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनेर चाहिँ हाम्रो यहाँ P2P हुन्छ। सो र यहाँनेर देख्न सक्नुहुनेछ इसेवाको नम्बर यहाँनेर चाहिँ आइसकेको हुन्छ। यदि तपाईको यो इसेवाको नम्बर ठीक छैन भने तपाईले यहाँनेर सच्याउनु होला है त। यो ठिक छ भने यसमा क्लिक गरेर तपाईले एकदम यो ठिक छ भनेपछि अगाडि बढ्ने हो, नत्र भने तपाईले यहाँनेर चाहिँ यसलाई चाहिँ हेरेर सच्याउनु होला र त्यसपछि सबमिट रिक्वेस्टमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। र अब यसमा क्लिक गरिसकेपछि यहाँनेर हाम्रो चाहिँ P2P को लागि चाहिँ एकदम रेडी भएको छ हैन। सो यहाँ फाइन्डिङ हुँदैछ, सर्चिङ हुँदैछ र अब यहाँनेर अर्को मान्छे ठ्याक्क म्याच भइसके पछाडि हाम्रोसँग ब्यालेन्स जति जस $100 ब्यालेन्स त्यो एटीएममा जसलाई चाहिएको छ त्योसँग ठ्याक्क म्याच भइसकेपछि ऊ मान्छेले चाहिँ हामीलाई इसेवामा ब्यालेन्स पठाइदिनेछ। कति पठाइदिनेछ भन्दा फेरि 13,000 कति थियो सो त्यति पठाइदिनेछ हैन। सो त्यति पठाइसकेपछि हामीले चाहिँ यो ब्यालेन्स रिलिज गरिदिनुपर्ने हुन्छ र उसको एटीएम एकाउन्टमा जान्छ, हामीलाई चाहिँ इसेवामा आउँछ। अब है त यहाँनेर एकछिन फाइन्ड गर्न लाग्छ, अलिकति टाइम लाग्छ, कुनै बेला छिटै हुन्छ हैन। सो 2-4 सेकेन्ड 4-5 सेकेन्डमै पनि हुन्छ, कुनै बेला 1-2 मिनट लाग्छ, कुनै बेला 5-7 मिनट पनि लाग्न सक्छ, 5-10 मिनट पनि लाग्न सक्छ। सो अब यो चाहिँ अब मान्छे अनुसार यहाँनेर चाहिँ एटीएममा कतिको मान्छे अहिले एक्टिभ छन् त्यसको आधारमा फरक पर्छ है त। र तपाईको ब्यालेन्स कति लगाउनु भएको छ त्यसमा म्याच पनि हुनु पर्यो, त्यसकारण त्यो म्याचिङ अनुसार पनि फरक पर्छ। ओके, यहाँ देख्न सक्नुहुन्छ एकजना चाहिँ हाम्रो यहाँ म्याच चाहिँ भइसकेको छ हैन। अब यो म्याच भइसके पछाडि अब यहाँनेर चाहिँ हामीले च्याट पनि गर्न मिल्छ। यो च्याटमा क्लिक गर्ने र यहाँनेर चाहिँ ओके आइडी एन्ड नेम प्लिज भनेको रहेछ। सो अब हामीले यहाँनेर चाहिँ इसेवाको आइडी र नेम चाहिँ हालिदिनुपर्ने हुन्छ, इसेवामा के छ हैन। सो म यहाँ हालिदिन्छु है त। ओके, यहाँ चाहिँ हामीले च्याट पनि गर्न मिल्छ, कुरा पनि गर्न मिल्छ दुईजना बिच हैन। अब नेपाली नै त हो हैन। सो नेपालीमा कुरा गर्दा भइहाल्छ। अनि त्यसपछि अब तपाईँको यहाँ इसेवाहरू चाहिँ मलाई चाहिँ इसेवामा आएको थियो अनि इसेवा चाहिँ मैले दिइसकेको छु, इसेवाको नम्बर र नामहरू पनि दिइसकेको छु। सो जस्ट अब तपाईले यहाँ डिटेल्स त अलरेडी यहाँ एड गरिसकेको हुन्छ र पनि कन्फर्मको लागि चाहिँ यो भनेको हुन्छ हैन। सो मैले यहाँ दिइसकेको छु र मैले इसेवा ओपन गरेर हेर्छु है त। इसेवामा हाम्रो ब्यालेन्स अहिले यहाँ देख्न सक्नुहुनेछ। सो यति रहेको छ है, 3926 रहेको रहेछ। सो यति मेरो अहिले ब्यालेन्स रहेको छ हैन, यहाँ हेर्न सक्नुहुनेछ। अहिलेसम्म यहाँ ब्यालेन्स आएको छैन। अब हाम्रो ब्यालेन्सहरू चाहिँ यहाँनेर आउँछ है त। ब्यालेन्स आउँछ अनि मात्रै हामीले रिलिज गर्नुपर्ने हुन्छ। हामीले विथड्र गर्दैछौँ भने यदि हामीले पेपालको ब्यालेन्स चाहिँ एड गर्दैछौँ भने चाहिँ तपाईँले पेपालको ब्यालेन्स पहिला त्यो मान्छेलाई पठाइदिनु पर्ने हुन्छ अनि त्यो मान्छेको ब्यालेन्स होल्डमा बसिसकेको हुन्छ अनि त्यो ब्यालेन्स चाहिँ रिलिज हुन्छ है त। सो सेम तरिकाले हुन्छ। अहिले यहाँ हाम्रो पनि यहाँ देख्न सक्नुहुनेछ हाम्रो यहाँ ब्यालेन्स त छ नि त 100 भन्दा माथि छ, हाम्रो यो होल्डमा बसिसकेको छ, यानि कि यो एटीएमले होल्डमा राखिदिइसकेको छ। अब हामीले रिलिज गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो डोन भइसकेको छ भनेर भनेको छ, यानि कि हाम्रो पेमेन्ट आइसकेको छ भनेर छ, माथि आइ पनि सकेको छ। हेरौँ है त हामीले। ओके, हामी जानेछौँ इसेवामा र इसेवामा गइसके पछाडि अब हामीले यहाँनेर चाहिँ जानेछौँ स्टेटमेन्टमा। सो स्टेटमेन्टमा क्लिक गरेपछि यहाँनेर हेर्न सक्नुहुन्छ हामीले ब्यालेन्स रिसिभ भइसकेको छ। ओके, यहाँ हेर्न सक्नुहुन्छ ब्यालेन्स रिसिभ भइसकेको छ कम्प्लिटेड भने चाहिँ यहाँ 13.45 यहाँ देख्नुहुन्छ ब्यालेन्स यति रिसिभ भएको छ। यदि करेक्ट ब्यालेन्स रिसिभ भएको छैन त्यो पनि तपाईले हेर्नुपर्ने हुन्छ, त्यो हेर्नु होला नि। सो 13.45 भइसकेपछि हाम्रो लगभग यति नै थियो हैन त। सो यहाँनेर हेर्न सक्नुहुन्छ तपाईले ब्यालेन्स हेर्न सक्नुहुन्छ 13.45 सो सेम रहेको छ। अब हामीले यहाँ रिलिज गर्दिनुपर्ने हुन्छ, यहाँ ओके भनेर भन्न सक्नुहुनेछ अथवा तपाईले यहाँनेर चाहिँ ओके भनेर भन्दिने छु। ओके ओके अब यति गरिसकेपछि तपाईले अब यो कम रिलिज गर्दिन नबिर्सिनु होला। यो बिर्सिनु भयो भने चाहिँ फेरि एटिएम एकाउन्ट तपाईको ब्यान गर्दिन सक्छ एटिएमले। सो डिटेल्समा क्लिक गर्नु होला र अब यसमा क्लिक गरिसकेपछि तपाईले अलि तल जानुपर्ने हुन्छ र अलि तल गइसकेपछि यहाँ कन्फर्म रिसिभ्ड भनेको छ, यसमा तपाईले एकचोटी क्लिक गर्दिनु होला र यसमा क्लिक गरेर तपाईले यसमा टिक लगाइदिनु होला एकचोटी र यसमा टिक लगाइसके पछाडी कन्फर्म रिसिभमा क्लिक गरिदिनु होला। यति गरेपछि तपाईको ब्यालेन्स चाहिँ काटिन्छ है त। यहाँनेर चाहिँ देख्न सक्नुहुन्छ अब यहाँ भइसकेको छ, रेटिङ पनि दिन सक्नुहुन्छ 5 रेटिङ। ओके मैले 5 रेटिङ दिइसकेको छु र यो 3 लाइनमा क्लिक गरेर हेर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ 9 मात्रै बाँकी रहेको छ, अरू हाम्रो ब्यालेन्स चाहिँ कट भइसकेको छ, यानि कि हाम्रो इसेवामा विथड्र भइसकेको छ। मैले एकचोटि ब्याक गर्नेछु र ब्याक गरेर यहाँ अगाडि होम स्क्रिनमा हेर्छौँ भने पनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो विथड्र भइसक्यो $100 है त। सो यो बाफा चाहिँ हामीलाई इसेवामा आइसक्यो। सो सेम प्रोसेसले तपाईले पनि गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ हाम्रो यता ब्यालेन्स आइसकेको छ। सेम प्रोसेसले तपाईले गर्न सक्नुहुन्छ। यदि तपाईले पेपालको ब्यालेन्स चाहिँ यसरी इसेवामा लिन चाहदै हुन्छ भने यही प्रोसेसले तपाईले सबैभन्दा सुरुमा चाहिँ एटिएममा ल्याउनु होला, एटिएममा ल्याइसके पछाडि एड गर्नु होला हैन। सो पिटिपी गरेर एड गर्नु होला, एड गरेपछि तपाईले अब आफ्नो इसेवा अथवा बैंकको अप्सन पनि पाउँछ। तपाईले अब यहाँनेर मैले अघि देखाएँ कि देखेन, सो यहाँ हेर्न सक्नुहुन्छ डेबिट कार्ड एन्ड नेपाल भनेको छ, बैंक पनि पाउँछ तर म्याक्सिमम युज हुने भनेको इसेवा नै युज गर्नुहुन्छ सायद हैन। सो इसेवा लिन जानुहुन्छ भने पनि यही प्रोसेसले लिन सकिहाल्नु भयो है त। सो र पेयरको ब्यालेन्सहरू छ भने पनि तपाईले एड गर्ने तरिका यही नै रहेको छ, एडमा क्लिक गर्ने। अब यहाँ तपाईले पेयर भनेर सर्च गर्ने, पेयरको ब्यालेन्स तपाईले यसमा ल्याउन मिल्छ। पेयरको ब्यालेन्स ल्याउँदै हुन्छ भने चाहिँ तपाईको यो एयरटेम एकाउन्ट भेरिफाइड नभए पनि हुन्छ, PAYER ल। ओके पेयर सर्च गरेर तपाईले पेयरको ब्यालेन्स पनि यसरी नै ल्याउन मिल्छ। अघिको इसेवामा जसरी पेपालको ब्यालेन्स जसरी ल्याउनु भयो त्यसरी नै यसमा ल्याउन मिल्छ। सो सेम रहेको छ हैन। तपाईले अब यसलाई कतिको बुझ्नुभयो कसरी हेर्नुभयो हैन। सो यदि तपाईले हेर्नुभएको छ भने पक्कै पनि बुझ्नु पनि भयो होला। सो अब तपाईले पनि अब आवश्यक छ पेपालको ब्यालेन्स लिन चाहनुहुन्छ भने तपाईले यसरी नै लिन पनि सक्नुहुनेछ है त। र अब कुरो रह्यो यो पेपाल एकाउन्टको हैन। यो पेपाल एकाउन्ट चाहिँ अब नेपालमा युज गर्न सकिन्छ हैन। सेन्ड रिसिभ भइरहेको छ भने तपाईले युज गर्दा हुन्छ। अब मानौ मैले अघि एउटा एप्लिकेसन देखाएँ अथवा अरू एप्लिकेसन विभिन्न एप्लिकेसन आइरहेका हुन्छन्, यदि तपाईँ चाहनुहुन्छ भने पनि अब यो भिडियो अब तपाईँले पेपाल टु इसेवा हेरिरहनु भएको छ भने तपाईहरूलाई अब यो डिस्क्रिप्सन बक्सतिर हेर्नु होला हैन, तपाईँ कुन टाइममा आउनु भएको छ। सो त्यो टाइममा चलिरहेका एप्लिकेसनहरू पेपाल रिलेटेड एप्लिकेसन जुन हुन्छन् पेपालमा अर्निङ गर्ने एप्लिकेसन, तिनीहरूको लिङ्क मैले त्यहाँ डिस्क्रिप्सनमा हालिदिइरहेको हुनेछु। तपाईँले त्यो अर्निङ गर्न चाहनुहुन्छ भने त्यो एपमा तपाईँले क्लिक गरेर त्यो डाउनलोड गरेर तपाईँले त्यसमा काम गर्दा पनि हुन्छ हैन। मैले राखिदिइरहेको हुन्छु, अहिले तपाईँले जुन टाइममा हेरे पनि त्यो टाइममा चलिरहेका एप्लिकेसन मैले राखिदिनेछु, तपाईँले जुन टाइममा हेर्दा पनि हुन्छ है त। सो ती युज गर्न पनि सक्नुहुनेछ। र पेपाल भनेको नेपालमा कुरो चाहिँ अब यो पेपाल भनेको चल्छ हैन, नचल्ने हैन, चल्छ। सेन्ड रिसिभ चाहिँ भइरहेको छ भने यसरी तपाईँले अर्निङ एप अथवा टिकटकतिरबाट लिन पनि मिल्छ अथवा साथीको थ्रुबाट पनि यसरी सेन्ड रिसिभहरू गर्न मिल्छ। यदि तपाईँको एकाउन्ट पेपाल एकाउन्टमा चाहिँ सेन्ड रिसिभको फिचर्स अथवा त्यो सेन्ड रिसिभ चाहिँ भइरहेको छ भने लिमिट लागेको छैन भने तपाईँले गर्न मिल्छ। अथवा तपाईँको बाहिरी अब कुनै बाहिरी देशहरूमा चाहिँ अब साथीहरू हुनुहुन्छ अथवा कोही आफन्तहरू हुनुहुन्छ भने त्यताको अब एकाउन्टहरू बनाएर त्यताबाट गर्दा पनि भयो होइन, गर्दा पनि भयो। अथवा भेरिफाइड नगरी पनि जो सेन्ड रिसिभहरू भइरहेको छ भने ती एकाउन्टहरूलाई युज गर्दा पनि भयो। अथवा नेपालमै पनि बनाउनु चाहिँ सकिन्छ होइन। पहिले पहिले अब आजभन्दा लगभग 3 महिना भनौँ होइन, सो 2.5-3 महिना भइसक्यो। सो त्योभन्दा अगाडि चाहिँ नर्मल तपाईँले एउटा एकाउन्ट बनाउनुहुन्थ्यो भने ठ्याक्कै इसेवामा यो पेपालमा सेन्ड रिसिभ गर्नलाई काम दिइहाल्थ्यो क्या। अब ठुल्ठुलो एमाउन्ट चाहिँ गर्न मिल्दैन थियो हैन। अब यस्तै अब $10 $15 $20 हैन $50 $100 एमाउन्टहरु सेन्ड रिसिभ गर्न इजिली भइरहेको थियो क्या, चलिरहेको थियो। तर त्योभन्दा पछाडि पेपालले ट्याक्कसँगले अपडेट ल्याइदियो। अहिले कुनै कुनैमा चाहिँ ओटिपी नआउने ओर्ने प्रब्लमहरु पनि कुनै कुनै देखाइरहेको छ, कुनै कुनैमा फेरि आइ पनि रहेको छ त्यो पनि हैन। अब तपाईले बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुनेछ हैन। मेथडहरु तपाईले हेर्नु होला, युट्युबमा पनि पाइहाल्नुहुनेछ, अरु भिडियोहरु पनि हैन, टेक्निकल भ्यू च्यानलतिर पनि मैले देखिरहेको थिएँ। सो त्यही नै भिडियोहरुका आधारमा पनि तपाईले बनाउन सक्नुहुन्छ अथवा तपाईले आफूले पनि हेर्न सक्नुहुन्छ अरूतिर हैन। सो त्यही आधारमा हेरेर तपाईले एकाउन्टहरु बनाउन सक्नुहुनेछ। तर एकाउन्टहरु बनाइसकेपछि सबैभन्दा सुरुमा चाहिँ तपाईको ब्यालेन्स, तपाईको जुन एकाउन्ट छ पेपाल एकाउन्ट, त्यो लिमिट लागेको छैन त्यो चेक गर्नुपर्ने हुन्छ। त्यहाँ अगाडि नै तपाईले त्यो एकाउन्ट बनाइसकेपछि त्यहाँ लेखाइदिएको हुन्छ कि वेबसाइटको थ्रुबाट हेर्नुपर्छ है, एप्लिकेसन को थ्रुबाट होइन, पेपालमा वेबसाइटको थ्रुबाट तपाईले लगइन गरेर हेर्नु होला। त्यहाँनेर देखाएको हुन्छ तपाईँको एकाउन्ट लिमिट लागेको छ भनेर लेखेको छ भने तपाईले त्यो एकाउन्ट युज नगर्नु होला यदि त्यहाँ लेखेको छैन भने अनि त्यहाँबाट तपाईले थोरै ब्यालेन्सहरु चाहिँ चेक गर्नु होला हैन सेन्ड रिसिभ भइराको छ छैन यदि त्यो लेखेको छैन भने है सो लेखेको छ भने त्यो रिसिभ हुँदै हुँदैन हैन यदि लेखेको छैन भने चाहिँ सेन्ड रिसिभ हुँदै छ कि छैन तपाईले चेक गर्नु होला पहिला अनि सेन्ड रिसिभ भइराखेको छ भने तपाईले युज गर्न सक्नुहुन्छ थोरै ब्यालेन्स तर अब तपाईले सेन्ड रिसिभ भइराको छ भनेर फेरि भयभरको मान्छेको सबैको ब्यालेन्स लिन थाल्नु भयो भने चाहिँ फेरि पेपालमा लिमिट लाग्दिन्छ त्यसकारण तपाईले त्यो गर्न मिल्दैन अब जस्तो कि मलाई पनि भनिरानु भएको हुन्छ नि सो धेरै मान्छेले पेपालमा तपाईको पेपालमा हाल्दिन्छु यता उता भनिरानु भएको हुन्छ हैन सो हाल्दिन्छु तपाई सेवा दिनु भनिरानु भएको हुन्छ सो मैले गर्थे हैन सो पहिले मैले गरिरहेको थिए तर मेरो एकाउन्टमा पनि एउटा दोडा एकाउन्टमा त्यसरी नै हो त्यसरी नै अरुको धेरै ब्यालेन्सहरु लिने भएर लिमिट लाग्दियो के सो त्यसकारण चाहिँ मैले अब धेरै ब्यालेन्सहरु चाहिँ लिइरहेको छैन हैन त्यो लिन सकिन्न अब के गर्ने अब अवस्था त्यस्तो छ हैन सो पेपालमा लिमिट लाग्दिहाल्छ सो अब त्यसकारण चाहिँ मैले लिन सकेको छैन तर अब तपाईहरुले आफैले अब बनाउनु भयो भने हैन सो त्यो तरिकाले हेरेर गर्नु भयो भने थोरै थोरै ब्यालेन्स रिसिभ गर्न त मिल्यो नि त हैन सो अब एउटै मान्छेले अब सबै कुराहरु अब त्यो समेट्नै सकिदैन त मानौ अब मैले पेपालको ब्यालेन्सहरु लिन थाले भने त एकैचोटी धडाधड धेरै ब्यालेन्स आइहाल्छ के मैले कन्ट्रोल गर्नै सक्दिनँ के त्यत्रो ब्यालेन्स मैले दिनै सक्दिनँ नि त सो त्यो हुन्छ के मुख्य प्रब्लमहरु अनि त्यो भएर मैले गर्न सकिरहेको छैन हैन सो तपाईहरुले पनि अब हेर्नु होला त्यहाँबाट चाहिँ नि एकाउन्टहरु पेपाल एकाउन्टहरु बनाउनु होला अनि बनाइसकेपछि तपाईले युज भइराको छ छैन हैन सेन्ड रिसिभ भइराको छ छैन त्यो चेक गर्नु होला त्यो भिडियो हेर्नु होला भिडियो हेरेपछि तपाईले बुझ्नु सक्नुहुनेछ सर्च गर्नु होला हैन भिडियो त्यहाँबाट हेर्नु होला अनि त्यहाँबाट हेरेर चाहिँ तपाईले बनाउनु होला अनि त्यही अनुसार चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ है त अनि त्यहाँबाट जति अब तपाईले युज गर्नु भएको हुन्छ नि अब नेपालमा यो भेरिफाइड एकाउन्ट छैन भन्नुहुन्छ हैन सो म्याक्सिमम को त्यही नै हुन्छ अलिकति अब थाहा हुँदैन नि त सुरुमा त्यो स्वाभाविक कुरा हो सो मेरो एकाउन्ट पेपाल एकाउन्ट भेरिफाइड छैन यसमा रिसिभ हुँदैन होला भन्नुहुन्छ तर भेरिफाइड भन्ने चाहिदैन के सो अब यो भेरिफाइड भन्ने चाहिदैन नेपालमा भेरिफाइड एकाउन्ट बनिँदा नि बनिँदैन अहिले पेपाल एकाउन्ट हैन तर भेरिफाइड नबन्ने पनि हामीले युज गर्न सकिन्छ जस्तो कि सेन्ड रिसिभ भइसकेपछि हामीले कुनै पनि अर्निङ एपबाट पनि ल्याउन मिल्यो टिकटकबाट पनि ल्याउन मिल्यो अथवा साथीले पठाउँदा पनि मिल्यो तर सेन्ड रिसिभ चाहिँ हुनु पर्यो मुख्य कुरो त्यति नै हो सो त्यसपछि अब तपाईले थोरै थोरै ब्यालेन्सहरु रिसिभ गर्ने यदि बाहिरी देशबाट तपाईले बनाएको एकाउन्ट अथवा तपाईको भेरिफाइड एकाउन्ट छ भने चाहिँ धेरै ब्यालेन्स पनि गर्न मिल्यो त्यसमा प्रब्लम भएन तर तपाईको भेरिफाइड एकाउन्ट छैन भने चाहिँ ठिकै ब्यालेन्स जस्तो कि अब $100 $150 हैन डेली सो अथवा त्यति ब्यालेन्स गर्दा फेरि जस त्यत्रो धेरै प्रब्लम हुन्न तर अब तपाईले थोरै थोरै ब्यालेन्सहरु युज गर्नु होला अनि तपाईले एक्सचेन्जहरु गरिहाल्नु होला यसरी नै एटीएम तिर लाने ओर्ने एक्सचेन्ज गर्ने अथवा अरु कसैलाई दिन पनि सक्नुहुन्छ यदि एटीएम तिर तपाईले लान अप्ठ्यारो भयो भने सो त्यो तरिकाले गर्न सक्नुहुनेछ अब यही नै रहेको छ हैन सो भिडियो धेरै लामो भइसकेको छ अब तपाईहरुले पनि बुझिहाल्नु भयो होला सो धेरै बोलिरहँदा पनि अलि झ्याउ कुरो हुन्छ सो त्यही नै रहेको छ यो अर्निङ एपको लिंकहरु पनि मैले डिस्क्रिप्सनमा राखिदिन्छु अघि मैले सुरुमा बताएको एप पनि एउटा विशेष भइहाल्यो हैन सो त्यो बाहेकका एपहरु पनि मैले राखिदिने छु हैन हेर्नु होला अहिले कुन टाइममा तपाईले भिडियो हेरिरहनु भएको छ त्यो टाइममा ती एपहरु पनि युज गर्न सक्नुहुन्छ साथै तपाईले पेपालमा ब्यालेन्स छ भने तपाईले इसेवातिर यही तरिकाले ल्याउन सक्नुहुनेछ है त सो लिंक चाहिँ डिस्क्रिप्सन बक्सतिर छ पार्ट 1 को भिडियोको लिंकहरु यी सम्पूर्ण लिंकहरु डिस्क्रिप्सन बक्सतिर कमेन्ट बक्सतिर पाउनुहुनेछ त्यहाँ हेरेर चेक गर्नु होला है त।